guys, welcome back to my channel. So आज म ब्लगको सट्टामा एउटा शपिङ हलको भिडियो लिएर आएको छु। UFO बाट मैले यति धेरै शपिङ गरेको छु। आई एम भेरी एक्साइटेड है। यति धेरै शपिङ गरेको छु जुन हजुरहरुसँग शेयर गर्न चाहदै छु। हजुरहरुले मेरो भिडियोहरु कस्तो लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु, लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्नु है। बेल बटन थिच्न नबिर्सनु। हरेक अपलोड भएपछि हजुरहरुलाई नोटिफिकेसन आउँछ। सो अब म मेरो शपिङ हल सुरु गर्छु है त। फर्स्ट मा चाहिँ मैले UFO बाट यो यस्तो टर्टल नेक टी शर्ट किनेको छु। यो स्वेटर हो है। यसको क्वालिटी चाहिँ म देखाइदिइहाल्छु। फर्स्टमै मलाई एकदमै पहिलो गासमै ढुङ्गा जस्तो टाइपको भएको छ। हेर्नु त, एक पटक लगाएको थिएँ मैले, यहाँबाट सट्टै गयो, धागो आफै निस्केर गयो। यो चाहिँ मैले अब हजुरहरुले चाहिँ किन्ने बेलामा एकदमै राम्रोसँग यसको सिलाइहरु सबै एकदमै राम्रोसँग चेक गरेर मात्रै लिनु। स्वेटर एकदमै वार्म छ अनि एकदमै सफ्ट मटेरियल पनि छ हैन। राम्रो, मलाई क्वालिटी वाइज एकदमै राम्रो लाग्यो। तर यसको हुन्छ नि फिनिशिङ चाहिँ राम्रो छैन। यहाँबाट पनि हेर्नु त, यस्तो धागो निस्किरहेको छ। यो चाहिँ मैले देखेर नै लिएर आएको हो। मलाई यो एकदमै मन पर्यो हैन। यति चाहिँ म्यानेज गर्छु भनेर लिएर आएको थिएँ, तर हातबाट पनि आफै निस्केर गइहाल्यो है। त्यही भएर यसलाई चाहिँ म बिग थम्स डाउन गर्न चाहन्छु हैन। यो टी शर्टको प्राइस चाहिँ रहेको छ 1578 1578 पे गरेको छु मैले। यसको लागि 1578 पे गरेको यो टर्टलनेक टी शर्ट चाहिँ वर्थ भएन। यहाँबाट फर्स्टमै गइहाल्यो। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna. सेकेन्ड मा चाहिँ मैले यस्तो यो रेड कलरको यस्तो निटेड स्वेटर किनेको छु। यो हुन्छ नि विन्टरमा ब्ल्याक व्हाइट जस्तो कलर मात्रै युज गर्थेँ कि म, ग्रे कलर हैन। अनि त्यही भएर यो पटक चाहिँ म एक्सपेरिमेन्ट गर्छु भनेर मैले यो रेड कलरको टी शर्ट किनेको छु। यो एकदमै म्याच गरेको छ मलाई। यो मलाई एकदमै मन परेको छ हैन। यसको चाहिँ क्वालिटी पनि, स्वेटर पनि चेक गरेको थिएँ। यसको चाहिँ धागो काहीबाट पनि निस्केको पनि छैन हैन। यो ओभरसाइज टी शर्ट हो, लगाउँदा पनि एकदमै राम्रो लुक दिएको छ यसले हैन। यसको प्राइस चाहिँ यसको प्राइस पनि 1578 1578 नै हो यो टी शर्टको प्राइस पनि हैन। 1578 चाहिँ योबाट चाहिँ वर्थ भएको छ। यो एकदमै राम्रो छ। मैले लगाइ पनि सके, रोक्नै नसकेर आफूलाई है। यो दुईटा टी शर्ट चाहिँ मैले लगाइसकेको छु हैन। एकदमै मन परेको छ। यसको लागि चाहिँ बिग थम्स अप। अनि त्यसपछि थर्डमा चाहिँ मैले किनेको टी शर्ट चाहिँ यो यही येलो र व्हाइटको कम्बिनेसन यो टी शर्ट हो हैन। यो टी शर्ट चाहिँ अब मैले लगाएर युज गरेको चाहिँ छैन। यो चाहिँ मैले त्यहाँ एउटा पिस चाहिँ यहाँबाट यस्तोबाट धागो निस्केको देखाएको थिएँ यसरी लामो हैन। अनि त्यसपछि यो चाहिँ मैले एक्सचेन्ज गरेर अनि अर्को लिएर आएको, त्यही देखेको भएर हैन। यसको यस्तो केही निस्केको छैन अहिलेसम्म चाहिँ। मैले लगाएकै नै छैन। मैले आज नै लगाएको यही भिडियो सुट गर्दाखेरि हैन। यो चाहिँ अलिकति क्रप टाइपको टी शर्ट छ हैन। अनि अलिकति हेभी फिगर भएको मान्छेहरुको लागि चाहिँ यो अलिकति क्रप भनेर धेरै क्रप हैन, हल्का मात्रै क्रप
भएको टी सर्टले चाहिँ अलिकति राम्रो लुक दिन्छ, त्यही भएर मैले यो टी सर्ट किनेको हो। यो टी सर्टको चाहिँ कलर व्हाइट र यो मस्टर्ड येल्लोको कम्बिनेसन मलाई एकदमै मन परेको छ। 1648 पे गरेको छु मैले यसको लागि हैन। यो टी सर्ट चाहिँ एकदमै राम्रो लागेको छ अनि यो चाहिँ भुवाहरू पनि यस्तो निस्किन्छ जस्तो छैन, अहिले हेर्दाखेरि एकदमै सफ्ट एकदमै राम्रो मेटेरियलमा छ, हेर्न सक्नुहुन्छ हैन, एकदमै राम्रो क्वालिटी छ यो टी सर्ट पनि। यसको लागि चाहिँ बिग थम्स अप भन्न चाहन्छु, अहिलेसम्म मलाई यो एकदमै मन परिरहेको छ। We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on we'll go. अनि त्यस पछाडि मैले त्यहाँबाट यस्तो थर्मोकोट लिएको थिएँ हैन, थर्मोकोट लिएको थिएँ। यो चाहिँ भित्र एकदमै बाक्लो हेभी लुक दिने छैन, यो एकदमै पातलो छ तर एकदमै वार्म छ के, जाडो फिल हुँदैन यो थर्मोकोट युज गरे पछाडि। अनि बडीलाई चाहिँ चट्ट सेप दिन्छ कि यो थर्मोकोटले, त्यही भएर यो चाहिँ मलाई एकदमै मन पर्यो। यो थर्मोकोट पनि मन पर्यो, एउटा लिएको थिएँ मैले, ट्राई गरेर हेर्छु कस्तो रहेछ यिनीहरूको भनेर ट्राई गरेको थिएँ। यो थर्मोकोट चाहिँ मलाई एकदमै मन पर्यो है। यसको प्राइस पनि 1578 नै पे गरेको छु मैले। यो थर्मोकोट मलाई मन परेको छ, यसको लागि पनि बिग थम्स अप है। अनि त्यस पछाडि युएफओबाट मैले अर्को यस्तो ट्राउजर प्यान्ट किनेको छु मैले हैन। यस्तो ट्राउजर प्यान्ट किनेको छु। यो प्यान्ट चाहिँ लगाउँदा एकदमै कम्फर्टेबल छ हैन। ट्राउजर प्यान्ट भयो, अभियसली कम्फर्टेबल हुने कुरा त भइ नै हाल्यो हैन, एकदमै कम्फर्टेबल छ, वार्म पनि छ यो प्यान्ट हैन। विदाउट थर्मोकोट पनि युज गर्न सकिन्छ यसलाई, एकदमै वार्म छ हैन। अनि यो प्यान्टको लागि चाहिँ मैले 1698 पे गरेको छु। 1698 चाहिँ यसको लागि वर्थ छ है, यसको लागि पनि म बिग थम्स अप भन्न चाहन्छु। अनि अर्को कुरा, युएफओमा चाहिँ यस्तो विन्टर प्यान्टहरू हुन्छ नि, फरवाला प्यान्टहरू, त्यस्तोको चाहिँ मैले कलेक्सन खासै देखिनँ। म पहिला पनि जान्थेँ तर मैले कहिले पनि त्यस्तो कलेक्सन चाहिँ मैले भेटिनँ विन्टर प्यान्टहरूको लागि। सो त्यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने कुरा मैले देखेँ है। त्यही भएर यो प्यान्ट चाहिँ ठिक छ है, यो विन्टर प्यान्ट नै हो, ट्राउजर प्यान्ट हो हैन, यो चाहिँ ठिक छ। तर धेरै कलेक्सन चाहिँ छैन युएफओमा विन्टरको लागि प्यान्टहरूको लागि। सो समरकै प्यान्ट मात्रै छ है, त्यही भएर युएफओलाई मात्रै सजेसन हो। लिएको प्यान्ट चाहिँ राम्रो छ, बिग थम्स अप यसको लागि है। सकिसक्यो मैले युएफओबाट अर्को लिएको छु। यस्तो ब्ल्याक कलरको प्यान्ट हैन, यो चाहिँ पुरै त्यो स्ट्रेचेबल जिन्स हैन यो है, हामीले लगाउँछौँ नि जुन हामी केटीहरू लगाउने जस्तो स्ट्रेचेबल जिन्स छैन यो, हल्का मात्रै के जिन्स टाइपको जिन्स छ यो है। तर यस्तोको कलर चाहिँ एकदमै जाँदैन कि जस्तो देखिरहेछ, अब के हुन्छ मलाई थाहा छैन, मैले धोएर हेरे पनि छैन हैन, लगाएको पनि छैन हैन, स्ट्रेचेबल छैन। सो कम्फर्टको हिसाबले एकदमै कम्फर्टेबल छैन, तर यो प्यान्टले चाहिँ लुक चाहिँ एकदमै राम्रो दिन्छ कि। यो चाहिँ हाई वेस्ट पनि हैन, लो वेस्ट पनि हैन, मिडियम वेस्ट प्यान्ट हो हैन। त्यही भएर अब हजुरहरू चाहिँ आफ्नो लाइकिङ अनुसार चाहिँ यसलाई पर्चेस गर्ने कि नगर्ने डिसाइड गर्नु होला भन्न चाहन्छु है। यो प्यान्टलाई चाहिँ मैले 1898 पे गरेको छु। 1898 प्यान्ट चाहिँ मलाई चाहिँ यो लगाउँदा चाहिँ यो प्यान्ट हेर्दा त मलाई मन परेको थिएन, तर लगाउँदा चाहिँ एकदमै राम्रो लुक दिएको छ, त्यही भएर यो प्यान्टको लागि पनि बिग थम्स अप।
कलेक्सनमा चाहिँ लास्ट हो यो यस्तो एउटा प्यान्ट किनेको छु, जिन्स प्यान्ट। फिटेड जिन्स हो यो हैन। यसको प्राइस चाहिँ मैले पे गरेको छु 2378 पे गरेको छु है। यो चाहिँ स्ट्रेचेबल जिन्स छ हैन, स्ट्रेचेबल प्यान्ट छ यो लगाउँदा एकदमै कम्फर्टेबल छ। यो प्यान्ट मलाई एकदमै मन परिरहेको छ हैन, लगाउँदा एकदमै कम्फर्टेबल छ यो प्यान्ट। तर एउटा मैले पहिला किनेको थिएँ UFO मा किनेको चाहिँ हैन, पिपल्स प्लाजामा किनेको हो। यस्तो स्ट्रेचेबल एकदमै कम्फर्टेबल प्यान्ट थियो, तर पछि लगाउँदै जाँदाखेरिमा चाहिँ त्यो प्यान्ट हुन्छ नि यस्तो तन्कियो के, त्यही भएर त्यो चाहिँ मलाई खासै मन परेन। यो पनि त्यस्तै हुन्छ कि भनेर मैले एउटा मात्रै किनेको छु, नत्र त्यस्तो नहुने भन्ने मलाई थाहा भयो। त मैले अलि धेरै नै किन्थेँ, किनभने यस्तो स्ट्रेचेबल यस्तो कम्फर्टेबल जिन्सहरू पाउन गाह्रै हुन्छ प्लस साइजको लागि। सो मलाई यो मन परिरहेको छ। यो जिन्सको लागि चाहिँ बिग थम्स अप है। यो प्यान्ट पनि मेरो फेभरेट हो है। अहिले किनेको मध्ये मेरो सबैभन्दा फेभरेट चाहिँ त्यो रेड टी सर्ट अनि यो येलो टी सर्ट अनि यो प्यान्ट। I don't wanna miss a beat, and on we'll go through the wastelands, through the highways, till my shadow. अनि अब यसमा चाहिँ मेरो यो मेरो साइडको मेरो सपिङ चाहिँ सकिन्छ हैन। अनि UFO बाट चाहिँ मेरो छोराले बाबुले यस्तो एउटा कार जस्तो ब्याग किनेको छ हैन। यो ब्याग चाहिँ यस्तो हार्ड टाइपको छ के, यस्तै कारकै सेपमा बस्ने हैन, यस्तो हार्ड टाइपको छ। अनि भित्रपट्टि चाहिँ यस्तो दुईटा सेक्सन छ। अब उसले सामान पनि हालिसकेको छ, टोयहरू उसको टोपी सोपी गरेर राखेर बोकेर हिँडिरहेको छ कि। अनि यस्तो हालेको छ। यसको क्वालिटी वाइज चाहिँ यो राम्रै लाग्यो मलाई हैन। फुट्ला भाँचेला फुट्छ जस्तो टाइपको त छैन यो हेर्दाखेरि हैन। अनि यसको प्राइस चाहिँ हामीले पे गरेको छौँ 1178, 1178 रुपियाँ पे गरेको छौँ यसको लागि हैन। यो चाहिँ राम्रो लागिरहेको छ मलाई। स्कुटरमा लिएर हिँड्नुपर्छ भने चाहिँ यो काम लाग्दैन है, बच्चाले बोकेर बस्छ भने मात्रै हो। अगाडि राख्न पहिलाको मोडलमा चाहिँ मिल्दैन, अहिलेकोमा चाहिँ माथिपट्टि हुक हुन्छ त्यसमा चाहिँ मिल्छ। मेरो स्कुटर पहिलाको हो, त्यही भएर मेरोमा चाहिँ मिल्दैन। मलाई यसले अलिकति अप्ठ्यारो त्यसले चाहिँ भएको छ। तर यो ब्याग एकदमै ठिक छ, बच्चालाई बोक्न पनि सजिलो छ, यताबाट यसरी क्यारी गर्न पनि मिल्यो हैन। यसको चेन यस्तो छ, बच्चालाई रमाइलो लाग्छ, गिफ्ट दिनको लागि काम लाग्छ। अनि पछाडि यसरी बोक्न पनि मिल्छ ब्याकप्याक जसरी, अनि यसरी लिएर हिँड्न पनि मिल्छ ह्यान्ड क्यारी जसरी। यसको यो प्यान्ट पनि एकदमै राम्रो छ। यो पनि हामीले UFO मा नै किनेको हो। हामीले मुङ्गुको लागि, मेरो छोराको लागि एउटा हेलमेट किनेको छौँ। त्यो चाहिँ UFO मा किनेको होइन, नर्मल पसलमा त्रिपुरेश्वरमा किनेको हो हैन। यस्तो स्पाइडरम्यानवाला फुल हेलमेट हैन। स्कुटरमा मसँग चढेर हिँड्छ हैन। काठमाडौँमा धुलो धुवा एकदमै बढी पल्युसन छ। सो उसलाई चाहिँ हेलमेट लगाइदिउँ भनेर हेलमेट भनिरहेको थियो, त्यही भएर किनेको। यो हेलमेटलाई चाहिँ हामीले 1300 पे गरेको छौँ हैन। भेगाको हेलमेट हजुरहरूले यदि किन्न खोजिराख्नु भएको छ र टाइम छ भने चाहिँ हजुरहरू भेगाको हेलमेट चाहिँ प्रिफर गर्नु हैन। बच्चाको पनि आउँछ भेगाको हेलमेटमा, अनि अलि ठुलो हुने बेरसम्म पनि मिल्ने हेलमेट हुँदो रहेछ। हामीले पिङ्क कलर भन्दा अरू पाएनौँ, छोरीको लागि त काम लाग्छ, तर छोराले मान्दैनन् पिङ्क कलर युज गर्न, त्यही भएर हामीले खोजेको नपाए पछाडि अनि लास्टमा यो स्पाइडरम्यान प्रिन्ट भएको यो चाइनिज हेलमेट हो है, कुनै ब्रान्डेड हेलमेट होइन, जे होस् अलिकति भए पनि सेफ हुन्छ भनेर किनेको। यो 1300 परेको छ। यो हेलमेट पनि राम्रै लागिरहेको छ, यसको लागि पनि बिग थम्स अप। भिडियो कस्तो लाग्यो हैन, कमेन्ट डाउन बिलो, लाइक शेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अब फेरि यस्तै अर्को नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बाई बाई, थ्याङ्क्स फर वाचिङ।